मलाई यही छोरा को पिराको भाई अरु कसै पनि छैन यही छोरो हिन्दी देऊन मलाई यही राम्रो हो मलाई पिरै छोरा को अरु कसै को पिर होइन मलाई न बाउ को न छोरी अरु को कसै पनि छैन मलाई पिरै छोरा को यति छोरो हिन्दी नि भने मलाई यही खुसी लाग्छ के कति ठाल लए स्याङ लए कहाँ लए कहाँ लए कति कति दबाईहरू लाएन कि यसलाई अहिले हस्पिटल गण्डकीमै गण्डकी लाँदा काठमाडौँ लैजा भन्छ काठमाडौँ लगायो पैसा चाहियो बाउको कमाइ छैन यतिखेर अब गाह्रो खाने नै क्यारेर हो जस्तो छ अनि काठमाडौँ क्यारेर लाने ल भन्ने त हजुरहरूले नमस्कार दर्शकवृन्द यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ मेरो नाम कृष्ण परियार दृश्यमा देखिरहनु भएको सानो बाबुको नाम सुजन परियार हो अहिले 12 वर्ष लाग्नुभयो जन्मेको 5 वर्षपछि शरीरको हात खुट्टा नचलेपछि सुजन परियार अहिले ओछ्यानमा लम्पसार अवस्थामा छन् सुजनका बा आमाले ज्यामी काम गरेर उनलाई हुर्काइरहेका थिए ज्यामी काम गरेको सबै पैसा सुजनको उपचारमा लगानी गरेछन् अहिले सुजनलाई बोकेर बाटो बाटो घर घर माग्दै हिँड्नुहुन्छ आजको दिनमा 12 वर्षीय कलिलो बालक सुजन परियारको जिन्दगीको बारेमा केही कुराकानी देखाउँदैछौँ यो लकडाउनको समय छ लकडाउनको समयमा हामी टुकी नेपाल परिवार दुखी गरिबको घरसम्म पुगिरहेका छौँ दर्शकवृन्दहरू तपाईँको घर वरपर यस्ता खालका व्यक्तित्वहरू हुनुहुन्छ जसले अहिले कमाउने अवस्थामा कमाउन सक्नु भएको छैन जोसँग अहिले रकम छैन तपाईँसँग अलिक कति बढी छ भने पनि केही सहयोग गरिदिनु होला यति बेला एक नेपालीले अर्को नेपाललाई सहयोग गर्नुपर्ने अवस्था रहेको छ साथसाथै कोरोना भाइरसबाट आफू पनि बाँचौँ अरूलाई पनि बचाऊ यो भिडियो धेरै भन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनु होला लकडाउन भएर केही पनि कमाइ गर्न सकिएन जति नै गरेको दबाईहरू नि गरेको रिपोर्ट पनि गण्डकीबाट कुनै रिपोर्टहरू छ यसको रिपोर्ट यहीँ छैन क्या त्यो गण्डकीमा गरेको मनीवाला मनी गरेको अब मेरो केही कमाइ छैन मैले के गरेर गर्ने छोरीहरू हुर्किएँ यही एउटा छोरो मात्रै त हो नि छोराको माया धेरै लाग्छ जहाँसम्म लाग्छ आमालाई है छोराको यस्तो अवस्था देख्दा कस्तो लाग्छ तपाईँलाई मलाई त कस्तो लाग्ने अब छोरेर हिँड्न पनि छोड्न सकिँदैन अब यो उठेर टोयलेट यताउता हिँड्न सक्दैन यसो मेलापाता जाम कता खाटबाट खसेर केही भयो कि भन्ने पिर मात्रै हुन्छ क्या कहीँ हिँड्न सक्दिनँ कहीँ जान सक्दिनँ यसलाई छोडेर यही अलिअलि उठेर हिँड्न सक्दियो भने मैले नै अलिअलि कमाउनु काम गरेर खान पाइन्छ त्यही हो क्या छोराको माया धेरै लाग्छ जहाँसम्म लाग्छ आमालाई है छोराको यस्तो अवस्था देख्दा कस्तो लाग्छ तपाईँलाई मलाई त कस्तो लाग्ने अब छोरेर हिँड्न पनि छोड्न सकिँदैन अब यो उठेर टोयलेट यताउता हिँड्न सक्दैन यसो मेलापाता जाम कता खाटबाट खसेर केही भयो कि भन्ने पिर मात्रै हुन्छ क्या कहीँ हिँड्न सक्दिनँ कहीँ जान सक्दिनँ यसलाई छोडेर यही अलिअलि उठेर हिँड्न सक्दियो भने मैले नै अलिअलि कमाउनु काम गरेर खान पाइन्छ त्यही हो कस्तो थियो अवस्था अलिकति मलाई यस्तो अवस्था भन्दा चाहिँ अब जहिले नै अङ्कल अङ्कल भन्ने मलाई होइन त्यो अवस्था देख्दाखेरि म देखिन नसकेर हजुरहरू मैले अब फोन गरेको हजुरले उठाएर आइदिनु भयो धेरै धेरै धन्यवाद हजुरहरूलाई होइन यो अवस्था देख्दाखेरि अब बुवामा सधैँको अब ज्यामी काम गरेर खाने होइन अब यहाँ भाडामा बस्दाखेरि अब साह्रै नै भयो अब लगानी गर्ने छैन उनीहरूसित होइन के हजुरहरूले सहयोग गर्नुहुन्छ भने सहयोग गर्नुहुन्छ कि भनेर हजुरहरूलाई फोन गरेको मैले ल सुजन यसमा 2000 रुपियाँ छ ल यो तिम्रो लागि है यो चाहिँ तिमीले अब मम्मीहरूलाई दिनु यो उपचारको लागि तिमीलाई हो है र यता तिमीलाई सबैले हेर्नु भएको छ थ्याङ्क यू भन्दै त सबैलाई थ्याङ्क यू है म चाँडै ठिक हुन्छु भन अब चाँडै ठिक हुन्छु म पहिलोचोटि आएको है तपाईँकोमा पहिलोचोटि आएको हो मलाई थाहा थिएन तपाईँ यस्तो अवस्था हुनुहुन्छ भनेर उहाँले कल गर्ने बित्तिकै आएको म है ल आफू के गर्नु होला है त सुरुमा दुखेको थिएन ढाडहरू कम्मरहरू केही दुखेको थिएन केही नभइदिनु भएको पहिला दौडिन्थे पुरै मजाले दौडिन्थे अनि अहिले किन नदौड्यो त अहिले शरीरलाई भाइ हात माथि लानु सक्छ केही गर्नु सक्दैन उठायो भने डङ्गै झर्छ खुट्टै टेक्दै टेक्दैन यो खुट्टामा भाँचियो यो भाँचिएको हेरेर लडेर भाँचिएपछि अनि 2 महिना प्लास्टर गरेर राखियो 2 महिना प्लास्टर गरेर राख्दाखेरि अनि यो खुट्टै चलेन क्या यही यो सिधै हुँदैन अनि हस्पिटल यो भएको त 5 वर्ष भयो
मेरो बिन्दु परिवार हजुर। यो छोरालाई यस्तो भएको 5 वर्ष भइसक्यो, सुरुवातदेखि बताउनुहोस् के भयो, अलिकति बताउनुहोस् न। पहिला यस्तै अलिअलि हिँड्थ्यो के अरे, हिँड्ने स्कुल जाने आउने गर्थ्यो, अनि स्कुल जाने आउने गर्दा गर्दै अनि हिँड्नै नसक्ने भयो, अनि गाडीमा अक्सफोर्डमा हालियो स्कुल, त्यहाँ हाल्दाखेरि नै अब गाडीमै उचाल्ने हाल्ने निकाल्ने गरियो, त्यस्तै गरियो, अनि पछि पछि त झन् स्कुलमा पनि बस्नै नसक्ने भयो क्या, बस्नै नसक्ने भयो, कति दबाई गरियो, कति ठाउँ लगियो, कहीँ पनि भएन। मलाई यही छोराको पिरा क्या भाइ, अरू कसैको पनि छैन, यही छोरो हिँडिदियो दिउ, मलाई यही राम्रो हो, मलाई पिरै छोराको हो, अरू कसैको पिर होइन, मलाई न बाउको न छोरीहरूको कसैको पनि छैन, मलाई पिरै छोराको हो, यति छोरो हिँडिदिने भने मलाई यही खुसी लाग्छ क्या। कति ठाउँ लगाएँ, स्याङ्जा लगाएँ, कहाँ लगाएँ, कति कति दबाईहरू लगाएन क्या यसलाई, अहिले हस्पिटल गण्डकी लगाएँ, गण्डकी लगाउँदा काठमाडौँ लैजा भन्छ, काठमाडौँ लगाए पैसा चाहियो, बाउको कमाइ पनि छैन यतिखेर, अब गाह्रो खाने नै क्यारेर हो जस्तो छ, अनि काठमाडौँ क्यारेर लाने लो भन्ने त हजुरहरूले, त्यस्तो भएर लान सके होइन। डक्टरले रोग त अरू केही होइन भन्छ, ए नसकै बारेबाट भन्छ के हजुर, अनि काठमाडौँ लैजा, काठमाडौँ फेरिमै हुन्छ दबाई, यहाँबाट हामी लिस्ट बनाइदिन्छौँ, काठमाडौँ लैजा भन्दै हुनुहुन्थ्यो, काठमाडौँ लाने खुपी छैन आफ्नो, अब यत्र बच्चाहरू छन्, यिनीहरूलाई खुवाउन गाह्रो हो पाल्न। सुजन परियार हजुर। बाबु 12 पुरा पुग्छ अब असारमा। अब मैले के भने, मैले त्यो अब लकडाउन भएर केही पनि कमाइ गर्न सकेँ होइन, जति नि गरेको दबाईहरू नि गरेको, रिपोर्ट पनि गण्डकीबाट कुनै रिपोर्टहरू छ, यसको रिपोर्ट यहीँ छन् क्या, त्यो गण्डकीमा गरेको मणिपालमा पनि गरेको, अब मेरो केही कमाइ छैन, मैले के गरेर गर्ने, छोरीहरू हुर्किएँ, यही एउटा छोरो मात्रै त हो नि, म त उयो लेबर काम गर्ने हजुर। उपचार गर्न कति खर्च भयो, कति खर्च लाग्छ भन्नुभएको छ डक्टरहरूले? खोइ त्यो त गण्डकीबाट पहिला मणिपाल पनि लगो, अलिकति पैसा हुने बेला मणिपाल पनि लगौँ, त्यो त यो मम्मीलाई थाहा छ कति खर्च गरेको भन्ने। कति खर्च भयो त्यो बेला? त्यो बेला त धेरै त भएन, त्यही 30-40 हजुर। उहाँको उपचार गर्न चाहिँ कति जति लाग्छ होला डक्टरहरूले भने अनुसार तपाईँलाई? डक्टरहरूले भने अनुसार त अब लाग्ने होला नि, त्यही 2-3 लाख त त्यति लाग्छ, 2-3 लाख होला हजुर। जस्तो बाबु अब त अब हुर्किँदो छ होइन, हुर्किँदो छ, अब त भोलिको दिन के गर्ला, झन् हुर्किँदै जान्छ, ज्यान बढ्दै जान्छ, शरीर बढ्दै जान्छ, झन् त्यही समस्या, त्यही पिर हो क्या, त्यो भन्नु अब टोयलेट लान पऱ्यो, टोयलेट उचालेर लान टोयलेटमा राखेर उचालेर लगेर बसाउनु पर्छ, त्यो स्ट्यान्ड पनि बनाएको 900 रुपियाँमा बनाएको, अब अहिले त यति ठिकै छ, अरे अलि हुर्कियो भने यसलाई कसरी के गर्ने होला, हाम्रो सास भन्जेलसम्म त होला, हामी अचानक केही भयो भने कतै के भयो नि अनि यसलाई के गर्ने होला, अलि हुर्किँदै बस्यो नि त यो नि बढ्दै जान्छ नि त हजुर। भाडामा 5,000 हो, 45,000 रुपियाँ जति पर्छ हजुर। अब यो लकडाउन छ, लकडाउनमा काम पनि गर्नु भएको छैन, छोराको अवस्था यस्तो छ, दुई महिना भयो काम नगरिकन बसेको, कुनैले यति दिने हालिदिने अलिअलि गरेर त्यो रातहरू, तिन रातहरू पनि बन्द भयो, 2 महिना भयो छ्याप्पै काम नगरेको। मेरो बलबहादुर परियार हो। बिहे गर्दा बिहे नै गर्नुभयो कि लभ म्यारेज हो के हो तपाईँहरू? होइन बिहे गरेको घर मेरो त मास्टन गाविस पर्छ, अहिले त गाउँपालिकाले लिपिनै लिन्छ, माथि गाउँपालिका हो, यता वरपर कसैले सहयोग गर्नुभएको छैन बाबुको यस्तो अवस्था देखेर होइन, कसैले पनि सहयोग गरेन, गर्नु भएन, यसो ऊ त काउँखोलातिर यता गयो भने अलिअलि चामलहरू दिन्छन्, त्यो ल्याएर त्यो त्यसले मात्र त्यो मात्रै हो, अरू केही पनि सकेको छैन, त्यो गाभे यो ओडाबाट 20 किलो चामल ल्याइयो, 20 किलो हजुर, दुईचोटि गर्दा 20 किलो भयो, भाइको लागि कुनै निकायबाट कतैबाट सहयोग आएको छैन, होइन सहयोग त यहाँ त हाम्रो यहाँ चन्द्र सर हुनुहुन्छ, उहाँबाट अब अक्सफोर्डमा उसले पढाएको, तारागुन्जामा 3 कक्षासम्म मैले पढाएको हुँ, चन्द्र सरले दिनुभएको नआएको भन्नुहुन्न, डाँट्नु हुँदैन, दिनुभएको 1 बरु चामल त्यही
पच्चिस किलो भयो कति त्यो दिनुभएको यो संस्था हो कि यो प्रमाणपत्र छ नि हो त्यहाँबाट त्यही भएर पढ्न पाएको अब नसक्ने भयो अस्ति भर्खर दिनुभएको चन्द्र सरले एक बोरा चामल र अन्त नुन तेलहरू दिनुभएको अब बिए गरेर होइन एउटा सन्तानलाई होइन राम्रो शिक्षा दिउँ राम्रो होस् छोराछोरी आफूले होइन आफू मरेर पनि सन्तानलाई बचाउँ भन्ने सोच आमाको हुन्छ होइन छोराको माया धेरै लाग्छ जहाँसम्म लाग्छ आमालाई है छोराको यस्तो अवस्था देख्दा कस्तो लाग्छ तपाईँलाई मलाई त कस्तो लाग्ने अब छोडेर हिँड्न पनि छोड्न सकिँदैन अब यो उठेर टोयलेट यताउता हिँड्न सक्दैन यसो मेला पाता जाम कता खाटबाट खसेर केही भयो कि भन्ने पिर मात्रै हुन्छ क्या कहीँ हिँड्न सक्दिनँ कहीँ जान सक्दिनँ यसलाई छोडेर यही अलिअलि उठेर हिँड्न सक्दियो भने मैले नि अलिअलि कमाउनु काम गरेर खान पाइन्छ त्यही हो क्या है नमस्ते हात उठाउँदैन है उठाउनु खोज्छ त अलिअलि माथि उठ्छ पुरै उठ्दैन हुँदैन खुट्टा उठ्छ खुट्टा चल्दैन है कस्तो लाग्छ आफ्नो यस्तो अवस्था देख्दाखेरि साथीहरू सबैजना खेलिरहेको हुन्छन् खेल्न मन लाग्ने घुम्न मन लाग्ने हुन्छ कि हुँदैन हुन्छ ठुलो भएपछि के भन्न मन छ ठुलो भएपछि मन हुन्छ नि त्यस्तो भन्छु भन्ने डाक्टर बन्न मन थियो डाक्टर बन्न मन छ है बहिनी हिँड्छ तपाईँ हिँड्नुहुन्न टोयलेट पनि यसरी लगिदिँदाखेरि दुःख लाग्छ कि लाग्दैन मम्मी बुवाले दुःख गरेर देख्दाखेरि लाउँछ के भन्न मन लाग्छ मम्मी बुवालाई है जति दुःख परेर हाँस्ने बच्चा छ ठिकै छ दाइ अब एउटै कुरा गर्छु है सानो बहिनी हुनुहुँदो रहेछ हेलो हेलो के छ खबर ठिकै छ भाइको अवस्था यस्तो देख्दाखेरि भाइलाई माया माया लाग्छ कि लाग्दैन भाइको लाग्छ कति लाग्छ धेरै लाग्छ धेरै लाग्छ अहिले कतिमा पढ्छ तिमी अब छमा जाने अनि भाइलाई हस्पिटल लग्दाखेरि तिमी पनि गएको थियौ गएको थिएन भाइ पहिला खेल्थे आफूसँग दिदी अब यति बेला सम्पूर्ण दर्शक मिनाहरूले हेर्नु भएको छ तपाईँलाई होइन भाइलाई केही सहयोग भइदियोस् है त्यही भन्न चाहन्छु यो सहयोगको लागि केही भन्न चाहनुहुन्छ तपाईँलाई सहयोग त अब त्यही अब बाबु हिँड्न सक्ने ओर्ने भयो त्यही हस्पिटल लगेर राम्रो भइदिए त्यही सहयोग भन्न चाहन्छु म अरू हस्पिटलसम्म मात्रै लान पाए हुन्थ्यो है हस्पिटल लगेर यति बाबु हिँड्न सक्ने भयो भने मलाई त्यही खुसी सर नमस्ते हजुर नमस्कार मलाई तपाईँले फोन गर्नुभएको थियो हजुर कस्तो थियो अवस्था अलिकति बताउनु म यस्तो अवस्था भन्दा चाहिँ अब जहिले नि अङ्कल अङ्कल भन्ने मलाई होइन त्यो अवस्था देख्दाखेरि म देखिन नसकेर हजुर मैले अब फोन गरेको हजुरले उठाएर आइदिनु भयो धेरै धेरै धन्यवाद हजुरलाई होइन यो अवस्था देख्दाखेरि अब बुवा आमा सधैँको अब ज्यामी काम गरेर खाने होइन अब यहाँ भाडामा बस्दाखेरि अब साह्रै नै भयो अब लगानी गर्ने छैन उनीहरूसित होइन के हजुरहरूले सहयोग गर्नुहुन्छ भने सहयोग गर्नुहुन्छ कि भनेर हजुरहरूलाई फोन गरेको मैले जस्तो तपाईँले यो बच्चालाई पहिला पनि देख्नुभएको थियो सानो बेला म एक वर्ष जति भयो यो कसरीमा आएको मेरो पसल अगाडि नै छ पसलमा काम गर्दा गर्दा यहाँ पनि जाने भएर बच्चालाई देखेर माया लाएरै हो मेरो त एक त त्यो भएर नै मैले चाहिँ यो गर्न खोजेँ भनेपछि बच्चालाई देख्दा दुःख लाग्छ तपाईँलाई माया लाग्छ नि हजुर बिहे गर्नु भएको छैन मैले मेरो बिहा भएछ गाउँतिरै छ गाउँतिर है यति बेला सम्पूर्ण दर्शकहरूले हेर्नु भएको छ केही सहयोगको लागि हजुरले पनि अभियानको लागि केही बोलिदिनु भयो भने अझ राम्रो यहाँ अरूभन्दा अब सबै हेर्ने युट्युब च्यानलहरू हेर्नेहरूलाई चाहिँ सबैलाई यही भन्छु यसो सहयोग गरिदिनु भयो भने उसको चाहिँ लाइफ चाहिँ अलिक बन्छ कि भनेर लाइफको सवाल भयो अब अहिले त बच्चै छन् होइन ठुलो भएपछि अब के गर्ने कसो गर्ने आमालाई पनि दुःख बाबुलाई पनि दुःख होइन त्योभन्दा सहयोग गरिदियो भने धेरै धेरै धन्यवाद छ त्यसको लागि हुन्छ धन्यवाद एमआरआई गरेको छैन होला नि ब्लड चेक गर्यो होला पिसाब चेक गर्यो होला अनि त्यही दिसा चेक गर्यो होला होइन अरू त केही गरेको छैन एमआरआई गर्नु पऱ्यो नि त एमआरआई गरेपछि थाहा हुन्छ नि त एमआरआई नगरिकन गण्डकीको सरहरूले भन्नुभयो डक्टरहरूले बाबुलाई यहाँ हुँदैन काठमाडौँ नै लैजाउनु काठमाडौँ लानुपर्छ त्यो त मलाई थाहा भइसक्यो कुरा बाबु के हो रे तिम्रो नाम सुजन सुजन है ल सुजन यसमा 2000 रुपियाँ छ ल यो तिम्रो लागि है यो चाहिँ तिमीले अब मम्मीहरूलाई दिनु यो उपचारको लागि तिमीलाई हो है र यता तिमीलाई सबैले हेर्नु भएको छ थ्याङ्क यू भन्दै त सबैलाई थ्याङ्क यू है
चाँडै ठिक हुन्छ भन अब है म पहिलोचोटि आएको है तपाईँकोमा पहिलोचोटि आएको हो मलाई थाहा थिएन तपाईँ यस्तो अवस्था हुनुहुन्छ भनेर उहाँले कल गर्ने बित्तिकै आएको म है ल आफू के गर्नु है त है हजुर सक्दो यताउता गरियो भने सबैले गरियो भने यो भविष्यको लागि राम्रो होस् त्यही भन्न चाहन्छु।